नमस्ते मित्रहरू, स्वागत छ नयाँ एपिसोडमा। नेपाल सरकारले भर्खरै 2078-79 को लागि नेपालको बजेट सार्वजनिक गरिसकेको छ। संविधानको धारा 119 बमोजिम संसद समक्ष पेश गर्नुपर्नेमा हाल संसद विघटन भइसकेको कारणले नेपाल सरकारका अर्थमन्त्रीले 2078 साल जेठ महिनाको 15 गते प्रधानमन्त्री कार्यालय मार्फत यस्तो बजेटलाई सार्वजनिक गर्नुभएको छ। बजेट एक भाषण मात्र हो जहाँ आगामी आर्थिक वर्षमा सरकारले गर्ने हरेक क्रियाकलापहरू र त्यस बापतको स्रोत कहाँबाट बेहोर्ने हो भन्ने बारेमा खुलाइएको हुन्छ। त्यसैले अर्थमन्त्रीले पेश गर्ने बजेट आफैमा एउटा कानुन होइन, यो त राष्ट्र ऋण ऐन, विनियोजन ऐन र आर्थिक ऐनहरूको सारांश मात्रै हो। त्यसैले बजेटमा सम्पूर्ण कुरा हुँदैनन्। बजेटमा सामान्यतया अर्थमन्त्रीले आगामी आर्थिक वर्षको राजस्व सम्बन्धी कानुनहरूमा र खर्च सम्बन्धी कानुनहरूमा के कस्ता संशोधनहरू, के कस्ता नयाँ प्रस्तावहरू गरेको छ तिनीहरूको सारांश मात्रै हो। त्यसैले बजेटको बारेमा अरू डिटेल कुराहरू हेर्नु पर्यो भने हामीले नेपाल सरकारको विनियोजन विधेयक अथवा ऐन अथवा अध्यादेश, त्यस्तै आर्थिक ऐन, आर्थिक अध्यादेशहरू र राष्ट्र ऋण उठाउने ऐनहरू यिनीहरूलाई हेर्नुपर्ने हुन्छ। आजको यस एपिसोडमा म यिनै पक्षहरूको बारेमा एक भिडियो श्रृङ्खला मार्फत चर्चा गर्ने प्रयास गर्दैछु। यो मेरो यस श्रृङ्खलाको पहिलो भिडियो हो र यसपछिका दिनहरूमा सम्भवतः मैले 3 या 4 वटा भिडियोहरू यहाँहरू समक्ष ल्याउनेछु। ती भिडियोहरूमा नेपालको बजेट 78-79 को सम्पूर्ण डिटेलहरू यहाँहरू समक्ष दिने प्रयास गर्नेछु र यो टपिक्स लोकसेवा आयोगका तमाम प्रशिक्षार्थीहरू र भन्सार एजेन्टको तयारी गरिराख्नुभएका तमाम आदरणीय दर्शकहरूका लागि उत्तिकै महत्त्वपूर्ण छ। त्यति मात्रै होइन, सर्वसाधारणको लागि पनि बजेट उत्तिकै महत्त्व र चासोको विषय हो। त्यसैले यो मेरो भिडियोलाई यहाँहरूले लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। त मित्रहरू, आउनुहोस् सुरु गरौँ सबैभन्दा पहिला बजेटको परिभाषाबाट। बजेट भन्ने शब्द हाम्रो जनजीवनमा यति धेरै प्रचलित भइसकेको छ कि हामी त्यसलाई त्यसको परिभाषा गर्न पनि उपयुक्त ठान्दैनौँ। हाम्रो नामबाट हामी सम्पूर्ण कुराहरू बुझ्छौँ, तर यसको ऐतिहासिक रूपमा यसको जुन बजेट भन्ने शब्द छ यसको उत्पत्ति कसरी भएको थियो भनेर हामीले हेऱ्यौँ भने बजेट शब्द ल्याटिन भाषाको बेग र फ्रेन्च भाषाको बग भन्ने शब्दबाट आएको थियो, जसको अर्थ छालाको सानो थैली, स्मल लेदर ब्याग भन्ने हुन्छ। सर्वप्रथम बेलायतका प्रधानमन्त्री रबर्ट बालपोलले 1733 आफ्नो संसद समक्ष एउटा सानो छालाको कालो थैलीमा केही सरकारको आगामी वर्षको आय र व्ययको विवरणलाई राखेर संसद समक्ष पेश गर्न गइराखेका थिए र सांसदहरूले बजेट खुल्यो भनेर छालाको थैली खुल्यो भन्ने अर्थमा बजेट खुल्यो भनेर भनिराखेका थिए। यस्तै बेलामा त्यसको नामाकरण भयो र त्यसपछि हामीले अङ्ग्रेजी भाषामा बजेट भन्ने शब्द ल्याइयो र पछि हामीले नेपाली भाषामा पनि बजेटलाई जस्ताको तस्तै ल्यायौँ र अहिले हामी सरकारको कुनै पनि आगामी आर्थिक वर्षको लागि के कति आम्दानीहरू प्राप्त गर्ने र के कति खर्चहरू गर्ने भन्ने सम्बन्धमा सरकारले लिएको समग्र जुन आर्थिक तथा वित्तीय क्रियाकलापहरूको फ्रेमवर्क छ त्यस्तो फ्रेमवर्कलाई हामीले बजेट भन्छौँ। बजेट भनेको आय र व्ययको विवरण हो। सरकारले के गर्न खोज्दैछ र त्यो गर्दा कुन कुन स्रोतहरूबाट रकमहरू जुटाउनेछ भन्ने कुराको समग्रता, समग्र डिटेल, समग्र फेयरिस्ट, समग्र विवरणलाई हामीले बजेट भनेर भन्छौँ। नेपालमा हामीले 2008 साल माघ 21 गतेदेखि बजेटको सुरुवात गरेका हौँ। त्यस्तै पछि 13-14 सालदेखि हामीले साधारण र विकास बजेट भनेर छुट्याउने प्रयास गऱ्यौँ। 15 सालमा व्यवस्थित संसद समक्ष पेश गरियो। सबैभन्दा पहिला नेपालमा 2015 सालमा संसदको निर्वाचन भएको थियो र जननिर्वाचित सरकार बनेको थियो। त्यति बेलादेखि नै संसद समक्ष बजेट पेश गर्नुपर्छ भन्ने आम धारणा विकसित भयो र अहिलेसम्म हामी संसद समक्ष पेश गरिराखेका छौँ। त्यस्तै 2016 सालमा सरकारी रुपैयाँ खर्च सम्बन्धी नयाँ नियमहरू आयो र सरकारको रुपैयाँ कसरी खर्च गर्ने भन्ने कुराहरू र 16 सालदेखि नै आर्थिक ऐनहरू पनि हामीले ल्याउन सुरु गऱ्यौँ। आर्थिक ऐन र सरकारी खर्च सम्बन्धी ऐन नियमहरू आएको कारणले बजेटले एउटा स्वरूप लिँदै गयो र पछिल्लो समयमा नेपालको संविधान 2072 को धारा 119 बमोजिम नेपाल सरकारले प्रत्येक वर्ष आगामी आर्थिक वर्षको लागि जेठ महिनाको 15 गते संसद समक्ष बजेट पेश गर्नुपर्ने प्रावधानहरू छ। तर अहिले संसद नभएको अवस्थामा ती बिलहरू अथवा ती प्रस्तावहरू, नेपाल सरकारका प्रस्तावहरूलाई संसद समक्ष पेश गर्न सकिएन र राष्ट्रपति महोदयबाट यस्ता बजेटका विभिन्न राष्ट्र ऋण उठाउने ऐनहरू, आर्थिक ऐनहरू र त्यस्तै विनियोजन ऐनहरूको अध्यादेशहरू ल्याइएको छ। नेपालको संविधानको धारा 114 बमोजिम यस्ता अध्यादेशहरू ल्याइएका छन् र तिनै अध्यादेशको निचोडको रूपमा अर्थमन्त्रीले बजेट पेश गर्नुभएको छ। अब हाम्रो समग्रतामा हामीले आर्थिक वर्ष 2078-79 को बजेटको स्वरूप कस्तो छ, बजेटको
दायरा कति छ भनेर हेऱ्यौँ भने बजेट भन्ने बित्तिकै हामीले सामान्यतया सरकारको खर्च भन्ने बुझ्छौँ। सरकारको आम्दानीलाई हामी बजेट भन्दैनौँ। बजेट भन्ने बित्तिकै सरकारको खर्चलाई हामीले जनाउँछौँ। तर त्यो खर्च बियर गर्नका लागि काहीँ न काहीँबाट आम्दानी त लिनुपर्ने हुन्छ। सरकारसँग आम्दानी प्राप्त गर्ने असीमित स्रोत हुन्छ। सरकारले विदेशबाट ऋण लिन सक्छ, विदेशबाट अनुदानहरू लिन सक्छ, सरकारले राष्ट्र बैङ्कबाट ऋण लिन सक्छ, अथवा सरकारले जनताबाट अथवा अन्य आन्तरिक स्रोतहरूबाट ऋण लिन सक्छ र सरकारसँग जनता उप कर लगाउने असीमित अधिकार हुन्छ। सरकारले कानुन बनाएर जनतालाई यदि सरकारको खर्च पुगेन भने जतिसुकै पनि कर अथवा राजस्वहरू असुल पर गर्न सक्छ। त्यसैले सरकारको बजेट भनेको आम्दानीको पाटो होइन, खर्चको पाटो हो। खर्च कति हुन्छ त्यो खर्चलाई हामीले बजेट भन्ने गरेका छौँ। अब 78-69 कुल बजेट खर्च 16 खर्ब 47 अर्ब 57 करोड रहेको छ र यसमध्ये चालु खर्च 6 खर्ब 78 अर्ब 61 करोड रहेको छ। कुल बजेटमा चालु खर्चको हिस्सा करिब 41.2% हुन आउँछ। त्यसैले नेपालको बजेटको ठुलो रकम चालु खर्चमा खर्च हुने गरेको छ। त्यस्तै पुँजीगत खर्च भन्नुको मतलब विकास निर्माणसँग सम्बन्धित क्यापिटल एसिमुलेसन, क्यापिटल जेनेरेसनमा गर्ने खर्च 3 खर्ब 74 अर्ब 26 करोड रहेको छ, जुन नेपालको कुल बजेटको 22.7% मात्रै हुन आउँछ। त्यसैले नेपाल जस्ता विकासोन्मुख देशहरू, अति कम विकसित देशहरूमा पुँजीगत खर्च, बजेटमा छुट्याइएको पुँजीगत खर्च एकदमै कम छ। धेरै खर्च गर्नुपर्ने ठाउँमा हामी थोरै खर्च गर्नुपर्ने अवस्थामा छौँ। त्यस्तै वित्तीय व्यवस्था भन्नुको मतलब नेपाल सरकारले विगतमा विभिन्न खालको ऋणहरू लिएको हुन्छ, त्यो ऋणहरू चुक्ता गर्नुपर्ने हुन्छ, ऋणको ब्याज र सामा भुक्तानी गर्नुपर्ने हुन्छ। त्यस्तो प्रकारको व्यवस्था, त्यस्तो प्रकारको खर्चलाई हामीले वित्तीय व्यवस्था खर्च भनेर भन्छौँ। यसमा 2 खर्ब 7 अर्ब 97 करोड यानि कि 12.6% बजेट छुट्याइएको छ। त्यस्तै वित्तीय हस्तान्तरणमा 3 खर्ब 86 अर्ब 71 करोड छुट्याइएको छ, जुन कुल बजेटको 23.5% हुन आउँछ। वित्तीय हस्तान्तरणको खर्च भन्नुको मतलब नेपाल सङ्घीय संरचनामा गइसके पश्चात हामीसँग विभिन्न 7वटा प्रदेशहरू छन् र विभिन्न 753वटा स्थानीय तहहरू छन्। नेपाल सरकारले ठुलो अमाउन्टको राजस्व केन्द्रमा सङ्कलन गर्छ र त्यो उठेको जति पनि राजस्वहरू छ अथवा अन्य आम्दानी छ सरकारको, त्यो समग्र आम्दानीबाट निश्चित रकमहरू प्रदेश र स्थानीय तहहरूलाई विभिन्न अनुदानको माध्यमद्वारा हस्तान्तरण गर्नुपर्ने हुन्छ। सामान्यीकरण अनुदान, सशर्त अनुदान, विशेष अनुदान, समपूरक अनुदान जस्ता विभिन्न 4वटा अनुदानहरू छ। त्यो अनुदान मार्फत केन्द्र सरकारले, नेपाल सरकारले प्रदेश सरकारहरू र स्थानीय सरकारहरूलाई हस्तान्तरण गर्नुपर्छ प्रत्येक वर्ष। त्यस्तो हस्तान्तरण योग्य रकमलाई हामीले वित्तीय हस्तान्तरण भनेर भन्छौँ। यो रकम आगामी आर्थिक वर्षमा कुल बजेटको 23.5% रहेको छ। त्यस्तै वित्तीय हस्तान्तरण मध्ये वित्तीय हस्तान्तरणमा भएको रकम पनि चालु खर्च र पुँजीगत खर्चमा विभाजन गरिन्छ। उदाहरणको लागि नेपाल सरकारले जति रकम प्रदेशहरूलाई पठाएको छ, त्यो प्रदेशहरूले आफ्नो बजेट बनाउने सन्दर्भमा त्यो रकमलाई इन्क्लुड गर्छन् र त्यो रकम मध्ये पनि उनीहरूले केही रकम चालु खर्चमा खर्च गर्छन् र केही रकम पुँजीगत खर्चमा खर्च गर्छन्। नेपाल सरकारले चालु खर्च र पुँजीगत खर्चमै विभाजन गरेर वित्तीय हस्तान्तरण अनुदान दिने गरेको छ। यसमा जति पनि वित्तीय हस्तान्तरण अनुदान दिइएको छ 3 खर्ब 86 अर्ब 71 करोड, यो मध्ये स्थानीय तह र प्रदेशहरूले चालु खर्चमा 3 खर्ब 25 अर्ब 74 करोड यानि कि 84.2% चालु खर्चमा खर्च गर्नेछन् र कुल वित्तीय हस्तान्तरण मध्ये 60 खर्ब 97 करोड यानि कि 15.8% वित्तीय हस्तान्तरणको रकम पुँजीगत खर्चमा संलग्न गरिनेछ, पुँजीगत खर्च गरिनेछ। यसैले पुँजीगत खर्चको रकम स्थानीय तह र प्रदेशहरूको पनि एकदमै न्यून रहेको छ। नेपाल सरकारले बजेट जुन वित्तीय हस्तान्तरण गरेको छ त्यो मध्ये केवल 15.8% मात्र पुँजीगत खर्च हुन्छ, बाँकी सबै चालु खर्चमा खर्च हुने गरेको छ। अब त्यो रकमलाई धान्नका लागि आम्दानी कहाँ प्राप्त गर्ने, आम्दानी प्राप्त गर्ने स्रोतहरू के हुन् भनेर हामीले हेऱ्यौँ भने नेपाल सरकारले कुल राजस्वबाट 10 खर्ब 24 अर्ब 90 करोड उठाउने लक्ष्य लिएको छ आर्थिक वर्ष 78-79 त्यस्तै वैदेशिक अनुदानबाट 63 अर्ब 37 करोड लिइनेछ र यो वैदेशिक अनुदान र नेपाल सरकारले नेपालमा उठाएको राजस्वको कुल रकम जोड्दा पनि हामीलाई कुल बजेटमा 5 खर्ब 59 अर्ब 30 करोड रुपियाँ नपुग्नेछ, जसलाई हामी डेफिसिट बजेट भनेर भन्छौँ, न्यून बजेट, घाटा बजेट भनेर भन्छौँ।
र यो घाटा बजेट आन्तरिक स्रोत र बाह्य स्रोत दुईवटा स्रोतबाट हामीले पूर्ति गर्छौँ। सबभन्दा पहिला हामीले वैदेशिक ऋण लिनेछौँ। वैदेशिक ऋणमा 3,09,29 करोड रुपियाँ वैदेशिक ऋण लिनेछ। वैदेशिक ऋण कुनै द्विपक्षीय देशहरू मित्र राष्ट्रहरूबाट पनि लिन सकिनेछ र त्यस्तै बहुपक्षीय संस्थाहरू मल्टिलेटरल अर्गनाइजेसनहरू वर्ल्ड ब्याङ्क, IMF, ADB, AIIB जस्ता अन्य विभिन्न प्रकारका बहुपक्षीय संस्थाहरूबाट पनि ऋण लिन सकिनेछ। त्यस्तै वैदेशिक ऋणबाट पनि रकम असुल नपुग हुनेछ र त्यो नपुग भएको जति रकम छ त्यो रकम हामीले आन्तरिक ऋणबाट उठाउनेछौँ। आन्तरिक ऋणमा हामीले खास गरिकन नेपालमा राष्ट्र ब्याङ्कबाट ओभरड्राफ्टको रूपमा ऋण लिन्छ सरकारले र त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट पनि आन्तरिक ऋण उठाउने गरेको छ। आन्तरिक ऋणको रकम 2,50,00,00,000 रहनेछ। मित्रहरू, आर्थिक वर्ष 77-78 र 78-79 को बजेटको हामीले तुलना गर्यौँ भने कुल बजेटमा 11.73% बढोत्तरी भएको छ। अहिले जुन हाम्रो रनिङ आर्थिक वर्ष छ 77-78 यसको तुलनामा आगामी आर्थिक वर्ष 78-79 मा 11.73% कुल बजेटमा वृद्धि भएको छ। त्यस्तै विकास खर्चमा 5.46% बढोत्तरी हुनेछ। त्यस्तै साधारण खर्चमा हेर्यौँ भने 14.36% आगामी आर्थिक वर्षको बजेटमा वृद्धि भएको छ। त्यस्तै समानीकरण अनुदानमा 7.45% वृद्धि हुन्छ। सशर्त अनुदान स्थानीय तह र प्रदेशहरूलाई दिइने जुन सशर्त अनुदान छ त्यसमा करिब 5%ले बढोत्तरी हुनेछ र विशेष अनुदानमा करिब 100%ले बढोत्तरी हुनेछ, किन भन्दा यस आर्थिक वर्षमा सरकारले विशेष अनुदान दिएको छैन। त्यस्तै जुन ऋणको सामा र ब्याज भुक्तानी हामी गर्छौँ विदेशीहरूलाई अथवा स्वदेशमा पनि त्यस्तो भुक्तानी 27.52%ले आगामी आर्थिक वर्षमा यस आर्थिक वर्षको तुलनामा बढी रहेको छ। त्यस्तै वित्तीय हस्तान्तरणतर्फ हामीले हेर्यौँ भने वित्तीय हस्तान्तरण भन्ने बित्तिकै समानीकरण, सशर्त, सम्पूरक र विशेष अनुदानलाई हामी लिन्छौँ। यो चारवटा अनुदानहरू नेपाल सरकारले आफूले सङ्कलन गरेको स्रोतबाट प्रदेशहरू र स्थानीय तह सबैलाई बाँडफाँड गर्छ। त्यस्तो बाँडफाँड राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा समानीकरण अनुदान बाँडफाँड हुन्छ भने अन्य अनुदान बाँडफाँडको लागि उक्त आयोगले विभिन्न खालका सूत्रहरू, विभिन्न खालका सिफारिसहरू गर्न सक्दछ। यसै सन्दर्भमा समानीकरण अनुदान प्रदेशलाई रु 57.95 करोड दिइएको छ भने स्थानीय तहलाई 94.56 दिइएको छ। त्यस्तै सशर्त अनुदानतर्फ हामीले हेर्यौँ भने प्रदेशलाई 35.87 करोड छ र स्थानीय तहलाई 1.73.50 करोड रहेको छ। समपूरक अनुदान 12.37 करोड दिइएको छ। यो समग्र सबै प्रदेश र स्थानीय तहहरूलाई दिने हो। त्यस्तै विशेष अनुदान पनि प्रदेश र स्थानीय तह सबैलाई 12.46 करोड रुपियाँ दिइएको छ र नेपाल सरकारले उठाउने आन्तरिक अन्तशुल्क र सम्पूर्ण भ्याट मूल्य अवधि कर बापतको जति राजस्व छ त्यो राजस्व उठेको राजस्व मध्ये 70% नेपाल सरकारले लिने, 15% प्रदेशहरूलाई बाँडफाँड गर्ने र बाँकी रहेको 15% 753वटा स्थानीय तहहरूलाई बाँडफाँड गर्ने संवैधानिक व्यवस्था छ, कानुनी व्यवस्था छ। यस्तो व्यवस्था बमोजिम आगामी आर्थिक वर्षमा अहिलेको बजेटले 1,26.69 करोड रुपियाँ आन्तरिक अन्तशुल्क र मूल्य अभिवृद्धि करबाट उठेको राजस्वलाई तल्ला तहहरूमा बाँडफाँड गर्ने व्यवस्था गर्नेछ। मित्रहरू, 78-79 को बजेटका उद्देश्यहरू जम्मा 4वटा रहेका छन्। यो बजेटले फोकस गर्ने उद्देश्यहरू 4वटा छन्। त्यो 4वटाहरूमा पहिलो उद्देश्य भनेको कोभिड-19 को महामारीबाट जीवनलाई रक्षा गर्ने। कोभिड-19 को महामारीबाट जतिसुकै समस्याहरू सिर्जना भइराखेका छन् यस्ता प्रकारका समस्याहरूबाट जनजीविकालाई सामान्यतर्फ ल्याउने, जनजीवनको पूर्णतया रक्षा गर्ने यसले उद्देश्य राखेको छ। त्यस्तै दोस्रो उद्देश्यमा आर्थिक गतिविधि एवं विकास निर्माणका कार्यक्रमहरूलाई बढावा दिने हो। त्यस्तै तेस्रो उद्देश्यमा सामाजिक सुरक्षा, संरक्षण र सामाजिक न्यायलाई प्रोत्साहन गर्ने छ भने यो बजेटले स्रोतको परिचालन गरी उत्थानशील अर्थतन्त्र निर्माण गर्ने, लगानीका क्षेत्रहरू बढाउने, पूर्वाधारहरू बढाउने, जसका कारणले नेपालको अर्थतन्त्रलाई रेजिलिएन्ट बनाउने, उत्थानशील बनाउने तर्फ लैजाने उद्देश्य राखेको छ। यसरी यो बजेटले मूलभूत रूपमा 4वटा उद्देश्यहरू लिएको हामी देख्छौँ। त्यस्तै यो बजेटले जम्मा 10वटा प्राथमिकताहरू लिएको छ। प्राथमिकता क्रम अनुसार रहने हुन्छ। त्यसैले सबभन्दा पहिलो प्राथमिकता कोभिड-19 विरुद्धको उपचार, खोप र स्वास्थ्य पूर्वाधारमा लगानी गर्ने, समग्र महामारीबाट नेपाललाई बाहिर ल्याउने, त्यस्तो पहिलो प्राथमिकता हो भने यो बजेटको दोस्रो प्राथमिकता
कोभिड-19बाट प्रभावितहरूलाई राहत दिने, प्रोत्साहन दिने, सहुलियत दिने र पुनरुत्थान गर्ने जस्तो आर्थिक विभिन्न व्यावसायिक गतिविधिहरू डामाडोल भएको हुनसक्छ। यस्तो बेलामा उनीहरूलाई पुनरुत्थान गर्ने, सहुलियतहरू दिने, राहतहरू दिने दोस्रो उद्देश्य छ। तेस्रो प्राथमिकता भनेको श्रमिकहरूलाई रोजगारीको सुनिश्चितता गर्ने, बेरोजगारी मुलुकबाट हटाउने। त्यस्तै चौथो प्राथमिकता सामाजिक सुरक्षा र संरक्षणहरू प्रदान गर्ने र पाँचौँमा कृषि उत्पादन र खाद्य सुरक्षालाई बढावा दिने। त्यस्तै छैटौँ प्राथमिकतामा सिपयुक्त शिक्षामा लगानी गर्ने र मानव पुँजी निर्माण गर्ने। त्यस्तै अर्को प्राथमिकतामा तीव्र औद्योगिकरण र रणनीतिक महत्त्वका पूर्वाधारहरूमा लगानी गर्नु छ। त्यस्तै यस बजेटले यसको सातौँ प्राथमिकतामा सङ्घ, प्रदेश र स्थानीय तहबीचको समन्वय र सहकार्यलाई बढावा दिने हो र यसको अर्को समन्वयिक विकास गर्ने र यसको अन्तिम प्राथमिकता दशौँ प्राथमिकता भनेको सुशासन र सेवा प्रवाहमा जोड दिने। यसरी समग्रमा आर्थिक वर्ष 78-79 को बजेटले जम्मा 10 वटा प्राथमिकताहरू सेट गरेको छ। अब यो प्राथमिकताहरू अन्तर्गत रहेर बजेटमा गरेका मूलभूत व्यवस्थाहरू के छन् त्यो व्यवस्थाहरूतर्फ अलिकति चर्चा गर्ने प्रयास गर्छु। कोभिड-19 रोकथामको लागि यो बजेटले के कस्ता कुराहरू ल्याएको छ त भन्दा कोभिड-19 को रोकथामको लागि नेपाल सरकारले सबै उपचारहरू निशुल्क गरिने र परीक्षण पनि निशुल्क गर्ने नीति अवलम्बन गरेको छ। त्यस्तै 100वटा सयभन्दा बढीका अस्पतालमा आफ्नै अक्सिजन प्लान्ट अनिवार्य रूपमा जोड्नै पर्ने व्यवस्था गरेको छ। त्यस्तै औषधि, अक्सिजन उद्योग लगायतका आवश्यक उपकरणमा भन्सार र मूल्य अवधि कर पूर्ण रूपमा छुट दिने व्यवस्था गरेको छ। कोभिड-19 रोकथामकै लागि सामुदायिक तथा निजी अस्पतालले अक्सिजन प्लान्ट निर्माण गर्छन् भने उनीहरूले निर्माण गरेको अक्सिजन प्लान्टको 50% पुँजीगत खर्चमा अनुदान दिने व्यवस्था पनि गरेको छ। त्यस्तै अक्सिजन उत्पादन गर्दा लाग्ने जुन विद्युत महसुल छ त्यो विद्युत महसुलमा त्यस्ता अक्सिजन प्लान्टहरूका लागि 50% महसुल छुट दिने व्यवस्था गरिएको छ। बिरामीको उपचारको लागि आवश्यक उपकरण खरिद गर्न 4 अर्ब रुपियाँ छुट्याइएको छ। त्यस्तै खोप व्यवस्थापनको लागि 26 अर्ब 75 करोड रुपियाँ छुट्याइएको छ। यो रकममा नेपाल सरकारले अब खोपहरू खरिद गरेर नेपाली जनतालाई निशुल्क रूपमा उपचार गर्नेछ। निशुल्क रूपमा खोप भ्याक्सिनेसनको कार्यक्रमहरू सञ्चालन गरिनेछ। त्यस्तै रोकथाम, नियन्त्रण र उपचारको लागि जम्मा 37 अर्ब 53 करोड रुपियाँ बजेट विनियोजन भएको छ। यसर्थ समग्रमा कोभिड-19 रोकथामको लागि नेपाल सरकारको बजेटले विभिन्न खालका व्यवस्थाहरू गरेको हामी देख्छौँ। त्यस्तै कोभिड-19 पछि स्वास्थ्य प्रणालीमा व्यापक सुधार गर्ने कुरा पनि आगामी बजेटले लिएको छ। यसमा नेपालमा 70 प्रकारका औषधिहरू निशुल्क रूपमा सरकारले बाँड्दै आएको छ र यो आर्थिक वर्षमा पनि ती 70 वटा प्रकारका औषधिहरू निशुल्क रूपमा बाँडिनेछ। त्यस्तै औषधि निशुल्क बाँड्नका लागि खरिद गर्नका लागि 5 अर्ब 60 करोड रुपियाँ छुट्याइएको छ। त्यस्तै विपन्न र ज्येष्ठ नागरिकको औषधोपचार बापत 2 अर्ब 50 करोड अनुदान छुट्याइएको छ। त्यस्तै काठमाडौँभित्र 300 शय्याको सरुवा रोग अस्पताल तथा सबै प्रदेशमा 50 शय्याको सरुवा रोग अस्पतालको लागि 1 अर्ब 30 करोड रुपियाँ विनियोजन गरिएको छ। अब आगामी आर्थिक वर्षमा सरकारले 20 जिल्लामा मातृ प्रतीक्षा गृह भन्नुको मतलब जब प्रसुति हुनुभन्दा अगाडि महिलाहरूको रेखदेख गर्ने यस्तो सुविधाहरू 20 वटा जिल्लामा विस्तार गर्दैछ र विराटनगर, वीरगञ्ज, बुटौल र धनगढीमा IVF यानि कि इन विट्रो फर्टिलाइजेसन विधिहरू विस्तार गर्ने कार्यक्रम रहेको छ। त्यस्तै सरकारले 13 प्रकारका खोपका सेवाहरू दिइनेछ र नेपाललाई पूर्णतया खोपयुक्त देश बनाइनेछ। जुनसुकै प्रकारका खोपहरू पनि आर्थिक वर्ष 78-79 मा पूर्णतया खोपयुक्त देशको रूपमा डेभलप गरिनेछ र त्यस बापत 6,20,000 बालबालिकाहरू लाभान्वित हुनेछन्। त्यस्तै 52,000 स्वास्थ्य महिला कार्यकर्ताहरू छन् अहिले मुलुकभरि। उनीहरूको यातायात खर्च प्रत्येक महिला स्वास्थ्य कार्यकर्तालाई 12,000 पुर्याइएको छ। आगामी 2 वर्षभित्र क्षयरोग मुक्त देश घोषणा गरिनेछ नेपाललाई। यसका लागि 1 अर्ब 46 करोड रुपियाँ विनियोजन भएको छ र 40 वर्ष माथिकाको विभिन्न रोगहरूको वर्षमा एकपल्ट निशुल्क परीक्षण गरिनेछ र त्यो बापत उपचार गरिनेछ। तोकिएका रोगहरूको उपचार र परीक्षण गरिनेछ। त्यस्तै त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल कीर्तिपुरमा एउटा 105 शय्याको सुपर स्पेसियालिटी सेन्टर निर्माण गरिनेछ। यसमा विदेशमा उपचार गर्न जान नपरोस् भनेर विदेशमा सुविधा सम्पन्न भएका जति पनि सुपर स्पेसियालिटीहरू छन् तिनीहरूलाई ल्याएर नेपालमै उपचार गर्न सकियोस् भन्ने हेतुले
त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल अन्तर्गत कीर्तिपुरमा यस्तो सुपर स्पेसियालिटी सेन्टरको निर्माण गरिनेछ। त्यस्तै वीर अस्पतालको लागि भक्तपुरको दुवाकोटमा एउटा अलग्गै अस्पताल भवन निर्माण गरिनेछ र यो भवनलाई राष्ट्रिय गौरवको आयोजनामा समावेश गरिनेछ। त्यस्तै निरोगी नेपाल अभियान सञ्चालन गर्ने सरकारको उद्देश्य रहेको छ। सबै स्थानीय तहमा स्वास्थ्य बिमा कार्यक्रमहरू लागू गरिनेछ। यसबाट 50% परिवारलाई दायरामा स्वास्थ्य बिमाको दायरामा ल्याइनेछ र बिमाका लागि 7 अर्ब 50 करोड रुपियाँ सरकारले छुट्याएको छ। साथीहरू, सरकारले जुन कोभिड-19 बाट प्रभावित व्यक्तिहरू, व्यवसायीहरू, आर्थिक गतिविधिहरूलाई राहत, सहुलियत र आर्थिक पुनरुत्थानका कार्यक्रमहरू पनि ल्याएको छ। यसमा मासिक 20,000 लिटरसम्मको पानी कसैले कन्जम्सन गर्नुहुन्छ भने महसुल पूर्णतया छुट दिइनेछ। त्यस्तै निषेधाज्ञाभरि खाद्य व्यापार कम्पनी र साल्ट ट्रेडिङ जुन सरकारका सार्वजनिक संस्थानहरू हुन्, यिनीहरूबाट हुने आधारभूत वस्तुहरूको जुन बिक्री छ त्यसमा 20% छुट दिइनेछ। त्यस्तै निषेधाज्ञाभरि साना घरायसी विद्युत उपभोक्ताको 20 युनिटसम्मको खपत गर्नेलाई पुरै विद्युत महसुल छुट दिइनेछ। 150 युनिटसम्म घरायसी विद्युत खपत हुन्छ भने त्यसलाई 50% छुट दिइनेछ र 250 युनिटसम्म खपत गर्नेलाई 30% कुल विद्युत महसुलको छुट दिइनेछ। त्यस्तै होटल र पर्यटन उद्योगलाई उत्पादन उद्योग सरहको सुविधा दिइनेछ। त्यस्तै आगामी आर्थिक वर्षमा नाशवान कृषि उत्पादनहरू, पेरिसेबल एग्रिकल्चरल प्रोडक्ट्सहरू, तरकारी, दही, दुधहरू लगायतका विभिन्न कुराहरू हुन सक्छन्। यिनीहरूलाई कृषकहरूले यदि नजिकैको बजारमा ढुवानी गर्न लैजान्छन् भने त्यसरी ढुवानी गर्दा लाग्ने भाडामा 50% सरकारले अनुदान दिने व्यवस्था गरेको छ। त्यस्तै साना किसानलाई धानको बिउ खरिदमा 50% अनुदानको व्यवस्था छ। उच्च माध्यमिक र सोभन्दा माथिका विद्यार्थीलाई ल्यापटप खरिद गर्न 80,000 रुपियाँ दिइनेछ ऋण स्वरूप र यो 2 वर्षको लागि ऋण दिइनेछ र यसमा ब्याजको दर 1% मात्रै हुनेछ। त्यस्तै 16 वर्ष माथिका विद्यार्थीहरूलाई 1 थान सिम कार्ड निःशुल्क दिइनेछ। सरकारी जग्गा भाडामा लिएका व्यवसायलाई निषेधाज्ञा अवधिभरको भाडामा 50% छुट दिइने व्यवस्था छ। नेपाल राष्ट्र बैङ्कबाट अहिले विभिन्न कोभिड-19बाट प्रभावित व्यवसायीहरूलाई पुनर्कर्जा प्रदान गरिँदै आएको छ। यस्तो पुनर्कर्जा 5%मा दिइएको छ र यस्तो पुनर्कर्जालाई आगामी वर्ष पनि निरन्तरता मात्रै दिने होइन कि त्यसको क्षेत्र पनि विस्तार गर्ने नीतिहरू रहेको छ। त्यस्तै सरकारले लघु, साना, मझौला, कृषि, युवा उद्यमी, महिला तथा वैदेशिक रोजगारबाट फर्किएकाहरूलाई प्रदान गरिने जुन सहुलियतपूर्ण कर्जा छ, यो कर्जा 5% ब्याज दरमा दिइनेछ र यो ब्याज कर्जाको लागि अनुदानका लागि 13 अर्ब सरकारले रकम छुट्याएको छ। त्यस्तै एउटा नयाँ व्यवस्था यसमा कर्मचारीहरूलाई, सरकारी कर्मचारीहरू, संस्थानका कर्मचारीहरू र सरकारी प्रतिष्ठानका अन्य कुनै कर्मचारीहरू छन् भने उनीहरूलाई 10 दिनको पारिश्रमिक सहितको पर्यटन काज दिने व्यवस्था छ। त्यस्तै सिड क्यापिटलको लागि कुनै स्टार्टअप व्यवसाय गर्दै हुनुहुन्छ भने त्यस्तो स्टार्टअपको लागि अथवा सुरुमा लगानी गर्ने जुन सिड क्यापिटल हुन्छ त्यस्तो सिड क्यापिटलको लागि 1% ब्याज दरमा 25 लाखसम्म कर्जा दिइने व्यवस्था छ। कुनै पनि व्यक्तिले स्टार्टअप व्यवसायको लागि 1 अर्बको च्यालेन्ज फन्ड पनि सरकारले गठन गरिदिनेछ, सरकारले घोषणा गर्नेछ। त्यो 1 अर्बको च्यालेन्ज फन्ड मार्फत सिड क्यापिटल अथवा स्टार्टअप व्यवसायीहरूलाई सरकारले ऋण स्वरूप प्रदान गर्नेछ। त्यस्तै विदेशी पर्यटकहरू घुम्नका लागि नेपालमा इन्सेन्टिभ दिनका लागि 1 महिनाको पर्यटक भिसा जुनसुकै देशका नागरिकलाई पनि 1 महिनाको निःशुल्क पर्यटकीय भिसा प्रदान गरिनेछ। मित्रहरू, रोजगारी सम्बन्धमा पनि यो बजेटले विभिन्न नीतिहरू अख्तियार गरेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम विगतदेखि नै चालु छ, तर यस कार्यक्रमलाई अझ बढी प्रभावकारी बनाउने र बेरोजगारलाई कम्तीमा 100 दिनको रोजगारी ग्यारेन्टी गर्ने व्यवस्थाहरू गरिएको छ। त्यस्तै प्रधानमन्त्री रोजगार कार्यक्रमबाट 2 लाख रोजगारी सिर्जना गर्नका लागि 12 अर्ब रुपियाँ विनियोजन गरेको छ। 1 लाख व्यक्तिलाई सिपमूलक तालिम दिनका लागि 40 करोड रुपियाँ विनियोजन गरिएको छ। त्यस्तै अर्को एउटा रोचक विषय छ, स्नातक वा सोभन्दा माथिको योग्यता भएका विद्यार्थीहरूलाई शैक्षिक प्रमाणपत्र नै धितो राखेर बढीमा 5%मा 25 लाखसम्म कुनै व्यवसाय गर्नका लागि ऋण दिइने प्रावधानहरू छ। यस्ता प्रावधानहरू विगतमा पनि थिए, त्यसलाई निरन्तरता दिइएको छ। त्यस्तै श्रमिकहरू, सबै श्रमिकहरूको निःशुल्क रूपमा प्रत्येक कम्पनीको तर्फबाट सामूहिक निःशुल्क बिमा गरिने व्यवस्था छ। त्यस्तै आगामी बजेटले सामाजिक सुरक्षा र महिलाको हकमा पनि विभिन्न खालका व्यवस्थाहरू गरेको छ। सबै प्रकारका सामाजिक सुरक्षालाई 33%ले बढोत्तरी गरेको छ। यसरी बढोत्तरी गर्दा ज्येष्ठ नागरिकको मासिक भत्ता प्रत्येक महिना रु 4,000 पुर्याइएको छ।
सामाजिक सुरक्षा भत्तामा 1 खर्ब छुट्याएको छ सरकारले। त्यस्तै राष्ट्रपति महिला उत्थान कार्यक्रम लागू गरिएको छ, घोषणा गरिएको छ। सबै स्थानीय तहमा महिला उद्यमशीलता सहजीकरण केन्द्रको स्थापना गरिनेछ। प्रत्येक गाउँपालिका र नगरपालिकामा महिलाहरूको उद्यमशीलता बढोत्तरीको लागि महिला उद्यमशीलता सहजीकरण केन्द्रहरूको स्थापना गरिनेछ। त्यस्तै घरेलु हिंसा पीडित महिलालाई भक्तपुरको सूर्य विनायकमा मङ्गला साहना पुनर्स्थापना केन्द्रको पनि स्थापना गरिनेछ। त्यस्तै बालबालिकाको हकमा बाल प्रज्ञा प्रतिष्ठानको स्थापना गर्ने र चिल्ड्रेन प्याराडाइज जस्ता नयाँ कन्सेप्टहरू यो बजेटमा ल्याइएको छ। काठमाडौँको गोठाटारमा 500 क्षमताको ज्येष्ठ नागरिकहरूको आवास गृह सञ्चालन गरिनेछ र त्यसमा अस्पताल सहितको व्यवस्थाहरू हुनेछ। त्यस्तै कृषि तथा पशुपन्छी विकासको लागि पनि यो बजेटले महत्त्वपूर्ण कार्यक्रमहरू अगाडि सारेको छ। कृषि, बाली, मत्स्य, पशुपन्छी उत्पादनको लागि 71वटा ठाउँलाई जोनको रूपमा स्थापना गर्ने लक्ष्य लिइएको छ। डिजिटल सोइल म्यापिङ अथवा माटोको जुन परीक्षण गर्ने प्रणाली छ त्यो परीक्षण गर्ने प्रणाली अब डिजिटल विधिबाट गर्न सकिने त्यस्तो सिस्टम, त्यस्तो प्रविधि ल्याइनेछ। त्यस्तै कृषकको बिउ खरिदमा 50% अनुदान दिने कुराहरू पनि सुविधाको रूपमा आएको छ। रासायनिक मलको अनुदान 12 अर्ब रुपियाँ छुट्याइएको छ। त्यस्तै जैविक विषादी कुनै व्यक्तिहरूले, कुनै व्यवसायीले जैविक विषादीको कारखाना नेपालमा खोल्छ भने त्यसलाई 50% अनुदान दिने व्यवस्था छ। त्यस्तै 200 ठाउँमा खाद्य भण्डारण र 89 ठाउँमा शीत भण्डारहरूको स्थापना गरिनेछ। त्यस्तै उखु कृषकलाई जुन चिनी मिलहरूले बेला बेलामा अथवा समयभित्रै उखु किसानको बिक्री रकम नदिएर जुन लफडा बेला बेलामा आउने गर्थ्यो त्यस्तो लफडालाई अन्त्य गर्नका लागि 15 दिनभित्रै उखु कृषकहरूको रकम फिर्ता दिने, त्यसका लागि सरकारले अनुदान रकम छुट्याएको छ। त्यसमा 84 करोड रुपियाँ अनुदानको रूपमा रहेको छ। त्यस्तै कृषि रज्जु मार्गको निर्माणका लागि विभिन्न सहकारीहरूलाई परिचालन गरिने र त्यस्ता सहकारीहरूलाई 50% पुँजीगत अनुदान दिइने व्यवस्था छ। कृषि उद्यम र मूल्य श्रृङ्खलाका लागि कर्जा प्रवाहमा 7 अर्ब 60 करोड रुपियाँ छुट्याइएको छ। त्यस्तै सरकारले आगामी आर्थिक वर्षमा अब कोही भोकै पर्दैन, भोकले कोही मर्दैन भन्ने नारा ल्याएको छ। त्यसैले खाद्य सुरक्षाको ग्यारेन्टी सरकारले बजेट मार्फत गरेको छ। त्यस्तै मित्रहरू, औद्योगिक विकास र लगानी प्रवर्धनका लागि पनि आगामी आर्थिक वर्षको बजेटमा विभिन्न खालका व्यवस्थाहरू गरिएको छ। जस्तो मेड इन नेपाल र मेक इन नेपाल कन्सेप्टहरू ल्याइएको छ। मेड इन नेपाल र मेक इन नेपाल। त्यस्तै भर्चुअल ट्रेड सोहरू गरिनेछ। अब ट्रेड सोहरू कोभिड-19 को कारणले फिजिकल्ली सञ्चालन गर्न नसकिरहेको अवस्थामा सरकारले ट्रेड फेयरहरू, ट्रेड सोहरू भर्चुअली इलेक्ट्रोनिक माध्यमद्वारा गर्न सकिने व्यवस्थाहरू गरेको छ। त्यस्तै झापाको दमक, मकवानपुरको मयूरधाप, सुनसरीको मोतीपुर, बाँकेको नौबस्ता, कैलालीको लम्की र कञ्चनपुरको दैजीमा औद्योगिक पूर्वाधारहरू निर्माण गरिने कुराहरू उल्लेख भएको छ। त्यस्तै यो बजेटमा सर्लाहीको मूर्तिया, तनहुँको चिन्तुटार, दाङको लक्ष्मीपुर र सुर्खेतको चौरासेमा औद्योगिक क्षेत्र निर्माणको अध्ययन गरिनेछ र आगामी आर्थिक वर्षमा नै काभ्रेको 5 खालमा विशेष आर्थिक क्षेत्र सञ्चालनमा ल्याइनेछ। मित्रहरू, यसभन्दा अगाडि सरकारले भैरवामा विशेष आर्थिक क्षेत्र सञ्चालनमा ल्याइसकेको छ र आगामी आर्थिक वर्ष काभ्रेको 5 खाल विशेष आर्थिक क्षेत्र सञ्चालनमा ल्याइनेछ। यो मुलुककै दोस्रो सञ्चालनमा आएको विशेष आर्थिक क्षेत्र हुनेछ। त्यस्तै सुनसरीको अमरडुवा, कैलालीको हरैया र ब्रदियाको राजापुरमा विशेष आर्थिक क्षेत्रहरू स्थापना गरिनेछ। त्यसका लागि आगामी आर्थिक वर्षमा सम्भाव्यता अध्ययन गरिनेछ। त्यस्तै काठमाडौँको त्रिपुरेश्वरमा एउटा सार्क हस्तकला केन्द्रको स्थापना गरिनेछ, जहाँ सार्क राष्ट्रहरूका सम्पूर्ण हस्तकलाका सामग्रीहरू राखिनेछ। त्यसलाई एउटा हस्तकला केन्द्रको रूपमा विकसित गरिनेछ। विशेष आर्थिक क्षेत्रमा स्थापित उद्योगले सुरुको 3 वर्षसम्ममा 40% आन्तरिक बजारमा बिक्री गर्न पाउने व्यवस्था गरिनेछ। अहिलेसम्म 60% आन्तरिक 40% आन्तरिक बजारमा बिक्री गर्न पाउने व्यवस्था छैन। त्यस्तै काठमाडौँका उद्योगलाई मकवानपुरको मयूरधाप औद्योगिक क्षेत्रमा सारिनेछ। यसरी सार्दा त्यहाँ विभिन्न खालका राहतहरू, सहुलियतहरू, छुटहरू दिइनेछ। त्यस्तै दलितको सिप विकासको लागि सबै स्थानीय तहहरूमा भगत सर्वजित शिल्प उत्थान तथा विकास कार्यक्रम सञ्चालनमा ल्याइने कुरा पनि बजेटमा उल्लेख भएको छ। त्यस्तै तारे होटलहरू, सिमेन्ट र फलामका उद्योगहरूका लागि उनीहरूले आफ्नो कारखाना स्थलसम्म अथवा आफ्नो होटलसम्म पुग्नका लागि जुन अप्रोच रोड बनाएका हुन्छन्, त्यस्तो रोड यदि उनीहरूले आफै बनाएको खण्डमा त्यो रोडमा लागेको रकमको 75% नेपाल सरकारले उक्त उद्योगलाई शोध भर्ना दिने व्यवस्था गरेको छ। त्यस्तै दैलेखको चुप्रामा रहेको पेट्रोलियम पदार्थ 2 वर्षभित्रमा उत्खनन गरिसक्ने कुरा पनि बजेटमा परेको छ। त्यस्तै काठमाडौँ र सुर्खेतमा
बहुमूल्य र कीमती पत्थरहरूको प्रयोगशाला र प्रशोधन केन्द्रको स्थापना गरिने कुरा पनि बजेटमा गरेको छ। त्यस्तै व्यापारको सन्दर्भमा नेपालगञ्जको एकीकृत जाँच चौकी सञ्चालनमा ल्याइने कुरा छ। भारत र नेपाल बीचको एकीकृत जाँच चौकी हामीले बनाएका छौँ, त्यस्तो आगामी वर्षमा सञ्चालनमा ल्याइनेछ। त्यस्तै बेलहिया नाका भैरवामा 2000 सवारी साधन अट्ने पार्किङ यार्डको निर्माण गर्ने कुरा पनि उल्लेख भएको छ। त्यस्तै रसुवाको टिमुरेमा आगामी आर्थिक वर्षमा सुक्खा बन्दरगाह निर्माण गरेर सञ्चालनमा ल्याइनेछ। काठमाडौँको चोभारमा कन्टेनर फ्रेट स्टेसन बनिरहेको छ र त्यसलाई आगामी आर्थिक वर्षमा प्रयोगमा ल्याइनेछ। र त्यस्तै कर्णालीमा नुन तथा अन्य खाद्यान्न ढुवानीको लागि सरकारले रकम विनियोजन गरेको छ 76 करोड। त मित्रहरू, शिक्षा क्षेत्रमा पनि सरकारले विभिन्न खालका कार्यक्रमहरू सार्वजनिक गरेको छ बजेट मार्फत। यसमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम घोषणा गरिएको छ। यसमा 10 अर्ब रुपियाँ विनियोजन भएको छ। त्यस्तै मदन भण्डारी प्राद्योगिक विश्वविद्यालय बनाउने भन्ने कुरा छ। आगामी 2 वर्षभित्रमा मदन भण्डारी प्राद्योगिक विश्वविद्यालय निर्माण गरिनेछ। त्यस्तै योगमाया आयुर्वेदिक विश्वविद्यालय पनि 2 वर्षभित्र निर्माण गरिनेछ। त्यस्तै यो बजेटमा एउटा नयाँ कन्सेप्ट ल्याइएको छ, नेपाल विश्वविद्यालय। प्रस्तावित नेपाल विश्वविद्यालयको अध्ययनहरू गरिनेछ आगामी आर्थिक वर्षमा। त्यस्तै कैलालीको गेटामा मेडिकल कलेज बनिरहेको छ र त्यो आगामी आर्थिक वर्षमा गेटा मेडिकल कलेज सञ्चालनमा आउनेछ। र त्यस्तै बुटवल, बर्दिवास र सुर्खेतमा मेडिकल कलेजको स्थापनाका लागि अध्ययन हुनेछ। र काठमाडौँको जगडोलमा युनेस्को ग्राम ओल्ड हेरिटेज साइट जुन युनेस्कोले निर्धारण गर्छ त्यसको लागि युनेस्को ग्रामको स्थापना गरिनेछ काठमाडौँको जगडोलमा। त्यस्तै मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय सञ्चालनमा ल्याइने कुरा पनि उल्लेख भएको छ। र लुम्बिनी र यसको आसपासका तिलौराकोट, तौलिया, त्यस्तै रामग्राम लगायतका अरू जति पनि लुम्बिनीको आसपासका बौद्ध धार्मिक हेरिटेजहरू छन्, यो धार्मिक हेरिटेजहरूलाई मिलाएर एउटा अन्तर्राष्ट्रिय स्तरको गुरु योजना बनाइनेछ, जसलाई बृहत लुम्बिनी विकास गुरु योजना भनेर भनिनेछ। र यसको लागि नेपाल सरकारले 1 अर्ब 50 करोड रुपियाँ विनियोजन गरेको छ। त मित्रहरू, आज मैले बजेटका केही सारभूत कुराहरू यहाँहरू समक्ष राख्ने प्रयास गरेँ। अर्को एपिसोडमा मैले बजेटमा बाँकी रहेका कुराहरू र आर्थिक ऐन र राजस्वमा भएका परिवर्तनहरूको बारेमा चर्चा गर्नेछु। आजलाई म बिदा हुन्छु। आगामी एपिसोडको प्रतीक्षा गर्नुहोला र सुरक्षित रहनुहोला र अरूलाई पनि सुरक्षित राख्नुहोला। हस्त, धन्यवाद, नमस्ते।